आउनुस् फ्रेन्ड्स लिएर आइसके अर्को एउटा नयाँ जबरदस्त भिडियो एन्ड आज हामी कुरा गर्ने छौं पोको M2 Pro को केही अफिसियल र कन्फर्म स्पेसिफिकेसन को बारेमा। अब सबैभन्दा पहिलो यही डिजाइन र बिल्ड क्वालिटीको कुरा गर्दा यो एकदमै सिमिलर हुनेवाला छ Redmi Note 9 Pro जस्तै, यानी कि Redmi Note 9 Pro मा पछाडी जुन डिजाइन देख्न सकिन्थ्यो बीचमा स्क्वेरी कटआउटको क्यामेराको साथमा देख्न सक्नुहुन्थ्यो, ठीक यस्तै यो पाली पोको M2 Pro मा पनि देख्न सक्नुहुन्छ। र फ्रन्टको कुरा गर्दा भने फ्रन्टमा पनि सिमिलर डिजाइनको साथमा देख्न सकिन्छ, यानी कि बीचमा पञ्च होल तपाईलाई देख्न सक्नुहुन्छ फ्रन्ट सेल्फी क्यामेराको लागि। अनि यसको स्क्रिन साइज पनि बिल्कुलै सेम देखिन्छ, यानी कि 6.6 इन्चको फुल HD प्लस IPS LCD डिस्प्ले देख्न सक्नुहुन्छ। र IPS LCD डिस्प्ले भएको कारण यहाँ तपाईलाई साइड माउन्टेड फिंगरप्रिन्ट देख्न सकिन्छ। अब यसको प्रोसेसरको कुरा गर्दा यहाँ तपाईलाई Snapdragon 720G वाला प्रोसेसर देख्न सक्नुहुन्छ, ठीक यस्तै तपाईलाई Redmi Note 9 Pro मा देख्न सकिन्थ्यो। र तपाईलाई थाहा होला कि यो प्रोसेसरमा Navikको GPS सपोर्ट पनि देख्न सकिन्छ, जुन obviously इन्डियन बिल्ड हो, सो यो एकदमै राम्रो कुरा हो जुन यो फोनमा त देख्न सक्नुहुन्छ। अनि यसको साथै यहाँ तपाईलाई 6GB RAM 64GB इन्टरनल स्टोरेज को साथमा र या यदि 6GB RAM 128GB इन्टरनल स्टोरेज यो फोनको सेटअपमा देख्न सकिन्छ। अब यहाँ क्यामेराको बारेमा कुरा गर्दा तपाईले यहाँ पछाडीपट्टि क्वाड क्यामेरा सेटअप देख्न सक्नुहुन्छ, जहाँ मेन क्यामेरा लेन्स तपाईलाई 64 मेगापिक्सल को देख्न सक्नुहुन्छ। सेकेन्डमा तपाईलाई 8 मेगापिक्सल को वाइड एंगल लेन्स देख्न सकिन्छ, थर्डमा 5 मेगापिक्सल को म्याक्रो र लास्टमा 2 मेगापिक्सल को डेप्थ सेन्सर देख्न सक्नुहुन्छ। अब फ्रन्टको कुरा गर्दा 16 मेगापिक्सल को फ्रन्ट सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ, त्यो पनि पञ्च होलको सिस्टमको साथमा। ठीक त्यस्तै जुन Redmi Note 9 Pro मा बीचमा पञ्च होल देख्न सकिन्थ्यो र यो पाली Poco M2 Pro मा सेम बीचमा पञ्च होल देख्न सक्नुहुन्छ। अब यहाँ यसको ब्याट्रीको बारेमा कुरा गर्दा भने यो अहिलेसम्म कन्फर्म भएको छैन, तर हामीलाई लाग्छ यसमा तपाईलाई 5020 mAh को बिग ब्याट्री देख्न सक्नुहुन्छ र साथमा 33 वाट को फास्ट चार्जिङ सपोर्ट पनि देख्न पाउनुहुन्छ। अब यो चीज कन्फर्म हो, तर अहिलेसम्म हामीलाई कन्फर्म भएको छैन कि के साच्चै नै 5000 mAh मतलब 5020 mAh को बिग ब्याट्री पाउँछ कि नै। र फास्ट चार्जिङ सपोर्ट भएको कारण यसमा obviously टाइप सी पोर्ट पनि देख्न सक्नुहुन्छ र साथै 3.mm हेडफोन ज्याक पनि तपाईलाई देख्न पाउनुहुन्छ। यसको जुन लन्च डेट छ अहिलेसम्म कन्फर्म भइसक्यो, यानी कि यो फोन तपाईलाई 7 जुलाईमा देख्न सक्नुहुन्छ। obviously यो 7 जुलाईमा लन्च हुनेवाला छ इन्डियामा। अनि यसको प्राइसिङको लागि गेस गर्दा जति पनि र्युमर्स र लिक्सको हिसाबमा हामीलाई कन्फर्म भएको छ कि यो जुन स्मार्टफोन तपाईलाई 15000 को आसपासमा इन्डियामा देख्न सकिन्छ, जुन नेपाली मार्केटमा 25000 को आसपास देख्न सक्नुहुन्छ। र अनि यसको प्राइस हल्का कम हुनेवाला छ Redmi Note 9 Pro को मुकाबलामा, किनकि यदि तपाई यसको स्पेक्सलाई कम्पेयर गर्नुहुन्छ भने एकदमै सिमिलर स्पेसिफिकेसन तपाईलाई Redmi Note 9 Pro मा देख्न सकिन्छ Poco M2 Pro सँग। अब यो जुन फोन हो Redmi Note 9 Pro को एउटा सानो भर्जन हो जुन तपाईलाई कम प्राइसमा देख्न सक्नुहुन्छ। भने फ्रेन्ड्स, तपाईलाई के लाग्छ यो इन्डियामा लन्च भएपछि के तपाई यो फोनलाई किन्नुहुन्छ कि नै? तपाई मलाई तल कमेन्ट्स गरेर जरुर भन्नु होला। अनि यदि यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ। भेट्ने छौं अर्को नयाँ भिडियोमा। थ्यांक्स फर वाचिङ।